Okay, good morning and welcome to our YouTube channel Super Mathematics AJMA. धेरै दिन पछि आज फेरि भिडियो लिएर आएको छु जो कि सर्कल को साइक्लिक क्वाड्रिलेटर को थ्योरम बाट रिलेटेड छ। आज हामी साइक्लिक क्वाड्रिलेटर को ओपोजिट एंगल हाम्रो क्वेश्चन यस प्रकार को छ कि द ओपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटर आर सप्लिमेंट्री। क्वेश्चन ले भन्न खोजिरहेछ कि कुनै पनि साइक्लिक क्वाड्रिलेटर को जो ओपोजिट एंगल छ त्यो के हुन्छ सप्लिमेंट्री हुन्छ और 180 डिग्री हुन्छ त्यो कुरा बुझ्नुपर्छ। सबैजनाले साइक्लिक क्वाड्रिलेटर हुन्छ कसरी र कस्तो हुन्छ त साइक्लिक क्वाड्रिलेटर भनेको एक प्रकारको क्वाड्रिलेटर हो जो कि चार एउटै भर्टेक्स सर्कमफेरेन्समा यदि लाइज हुन्छ त्यसलाई मात्रै हामी भन्न सक्छौँ कि यो साइक्लिक क्वाड्रिलेटर हो। मानौँ तीन एउटा साइड टच भयो अनि हामी भन्छौँ कि यो साइक्लिक क्वाड्र त हुँदैन, चार एउटै भर्टेक्स एक दुई तिन र यो चार चार एउटै भर्टेक्स यहाँ लाइज गरियो मानौँ म ए बी सी र डी साइक्लिक क्वाड्रिलेटर अब हामी प्रुभ गर्न गइरहेको छौँ। मतलब एबिसिडी एउटा साइक्लिक क्वाड्रिलेटर भइहाल्यो किन किनभने चार एउटै जो भर्टेक्स छ त्यो कहाँ टच छ सर्कमफेरेन्समा। यदि चार एउटै भर्टेक्स सर्कमफेरेन्समा लाइज भयो भने यो साइक्लिक क्वाड्रिलेटर भइहाल्यो। तर प्रुभ गर्नुपर्छ हामीलाई के कि ओपोजिट एङ्गल इट मिन्स या त यो एङ्गल प्लस यो एङ्गल 180 देखाउनु छ या त यो एङ्गल प्लस ओपोजिटको यो एङ्गल 180 दुइटैमा कुनै एउटा देखाइदियो हुन्छ। ओके हेरो हामीले सबभन्दा पहिले यसको कन्स्ट्रक्सन गर्नुपर्छ। हामी यहाँबाट यहाँ र यहाँबाट यहाँ कन्स्ट्रक्सन गरिदियो ठिक छ। अब यो भइहाल्यो सेन्ट्रल एङ्गल यो एङ्गलको लागि यो भयो सर्कमफेरेन्स एङ्गल। ओके त हामीले लेख्छौँ गिभेनमा के छ गिभेनमा छ ओ जो हो सेन्टर अफ सर्कल हो तो ओ इज द सेन्टर अफ सर्कल सर्कल। ओके एन्ड ए बी सी एन्ड डी आर पॉइंट अफ साइक्लिक क्वाड्रिलेटरल। ओके अब यसपछि हामीले टु प्रुभमा के गर्नु छ त टु प्रुभमा गर्नु छ कि एङ्गल डी प्लस एङ्गल बी इज इक्वल टु 180 डिग्री। हुन त एङ्गल ए प्लस एङ्गल सी पनि हामी गर्न सक्थ्यौँ। ओके अब हेरौँ हामीलाई अब यहाँमा यदि ए मानियो यहाँमा यदि बी मानियो भने के हुन्छ सर्कमफेरेन्स एङ्गल सेन्टर एङ्गलको के हुन्छ हाफ हुन्छ। ओके त हामी यहाँ लेख्छौँ प्रुफमा नम्बर वान पोइन्टमा स्टेटमेन्ट यो लेखिदिने अब एङ्गल ए इजकल्स टु हाफ अफ एङ्गल बी किन किनभने सर्कमफेरेन्स एङ्गल इज हाफ अफ सेन्टर एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क। मतलब यो एङ्गल पनि स्ट्यान्डिङ एबिसीमा छ र यो सेन्टर एङ्गल पनि स्ट्यान्डिङ एबिसीमा छ त रिलेसन देखायो। नम्बर टूमा अब म यहाँ सी लेख्छु अहिले एङ्गल सी पनि यो सर्कमफेरेन्स एङ्गलको ओपोजिट त यो हो त यो भइहाल्छ सेन्टर एङ्गल। यसको लागि म यहाँ लेख्छु यहाँ एक्स त अब यहाँ एक्स लेख्यो भने एङ्गल सी इजकल्स टु 1/2 एङ्गल एक्स रिलेसन सेम हुन्छ किनभने यो पनि सर्कमफेरेन्स एङ्गल के हो सेन्टर एङ्गलको हाफ हुन्छ। ओके अब त्यहाँ एङ्गल डी प्लस एङ्गल बी त एड भएको छ यसको मैले दुवैलाई एड गर्नुपर्छ एङ्गल डीको ठाउँमा ए छ र एङ्गल बीको ठाउँमा सी छ त हामी नम्बर थ्रीमा एङ्गल ए प्लस एङ्गल सी जब दुवैको एलएचएच एड गऱ्यो भने दुवैको आरएचएच पनि एड गर्नुपर्छ त दुवैको लागि 1/2 कमन छ त म एउटा लेखिदिउँ बन्छु एङ्गल बी प्लस एङ्गल एक्स एडिङ स्टेटमेन्ट वान एन्ड टू। ओके
तो अब म यहाँ एंगल ए को ठाउँमा एंगल डी म लेख्न सक्छु आ प्लस एंगल सी को ठाउँमा एंगल बी लेख्न सक्छु म इक्वल टू 1/2 इन्टू एंगल बी प्लस एंगल बी प्लस एंगल एक्स को होल कम्प्लिमेन्ट टर्म भयो भने कम्प्लिमेन्ट टर्म को भ्यालू कति हुन्छ 360 कम्प्लिट टर्न जो हुन्छ कुनै पनि सर्कल जस्तो कम्प्लिट टर्न भन्छ यसको भ्यालु अलि के हुन्छ 360 त हामी यसको ठाउँमा 360 दिदियो किन होल पार्ट एकदम अर बीइङ कम्प्लिमेन्ट कम्प्लिट टर्न ओके त यो 1/2 को 1/2 ए या 360 भयो यसलाई क्यान्सल गरिदिनु भ्यालु 180 डिग्री त अब यो कसको बराबर भयो त देयरफोर एंगल डी प्लस एंगल बी इजकल टु 180 डिग्री हामीलाई यो कहाँबाट आयो त फ्रम एभव स्टेटमेन्ट प्रुफ हामीलाई त्यही थाहा हुनु पर्यो कि अपोजिट एंगलको सम 180 यदि तिमी एंगल ए प्लस एंगल सी यदि 180 बनाउँछ भने हामीलाई कन्ट्रक्सन डीबाट ओ र ओबाट बीमा गर्नु पर्थ्यो अनि सेम प्रोसेस सिमिलरली गर्थ्यो हेन्स प्रुफ्ड त आजको लागि यो भिडियोमा यति नै नेक्स्ट थ्योरम साइक्लिक क्वाड्रेटिक हामी लिएर छिटै आउनेछौँ आजको लागि यति नै धन्यवाद